अहिले यो प्रकाश सपुतले सार्वजनिक गरेको गीतको विरोध गर्नेहरूले यो गीतको विरोध गर्नुभन्दा यो गीतको सृजना गर्ने सोच किन आयो प्रकाश सपुतको मनमा? यो यथार्थ हो कि हैन? लुट कान्छा लुट, जति सक्छस् लुट, नेपालमै छ छुट। प्रचण्डले भैँसी पूजा गर्दा पनि ठिक, प्रचण्ड भारतसँग लम्पसार पर्दा पनि ठिक, प्रचण्ड अमेरिकी साम्राज्यवादसँग लम्पसार पर्दा पनि ठिक, प्रचण्डजीका छोरीहरूको जीवनस्तर र त्यो युद्धमा गएका महिलाहरूको जीवनस्तर के छ जो महिलाहरूले हतियारै बोकेका हुन्? प्रचण्ड र बाबुरामले तुहाएका होइनन्? भारतसँग उनीहरूले सरेन्डर गरेका होइनन्? अहिले एमसिसीमा गएर अमेरिकासँग सरेन्डर कसले गर्यो? जनयुद्धमा गएका कार्यकर्ताले गरे। प्रकाश सपुतले एमसिसीमा सरेन्डर गर भनेर भनेको छ। प्रचण्डको गल्ती कहाँनिर देख्नु नि हो कमरेडहरू? अहिले अवस्था यस्तो आइराखेको छ कि जनयुद्धको नेतृत्व गर्नेहरूका विरुद्धमा अहिले युद्ध हुँदैछ। यो गीत भनेको युद्धको एउटा स्वरूप हो। प्रचण्ड र केपी ओली, माधव नेपालहरूले त गएर दिल्लीमा गएर केजरीवालसँग प्रशिक्षण लिए हुन्छ। यिनीहरू राजनीति नबुझेका वज्र स्वाट भइसकेका वास्तवमा। देश कायापलट हुन्छ भन्ने छ नि एमसिसी ल्याउनेहरूलाई। के को कायापलट हुन्छ? युक्रेन बन्छ। युक्रेन बन्ने बाटोमा गइसकेको छ। चुनावको कुनै औचित्य छैन। औचित्य छैन। अब हिजोकै समाचार आउँदैछ किबमा पनि रसियन झन्डा गाडिसक्यो। जताततै प्रमुख सहरहरूमा रसियन झन्डा फहराइरहेका छन्। जबरजस्ती जब विदेशी नागरिकहरूबाट हाम्रा चेलीहरू, नेपाली चेलीहरू हाम्रा आँखा सामुन्नेमा बलात्कृत हुनेछन्, त्यति बेला हामीले हेरेको हेरै गर्नुपर्ने बाध्यता हुनेछ। हामी बोल्न सक्ने अवस्थामा हुनेछ। निमाकान्तजी स्वागत छ कलकत्ता टिभीमा। धन्यवाद। अहिले एकदमै चर्चामा रहेको छ जनयुद्ध तोसँग सम्बन्धित कुरा र नेकपा माओवादी केन्द्र सम्झाउने किसिमको एउटा चर्चित गायक प्रकाश सपुतले गीत निकाल्नु भएको छ र त्यसमा विरोध पनि भएको छ र समर्थन गर्ने पनि भइरहेछ। हजुरले पनि बिहान एउटा स्ट्याटस लेख्नुभयो, सेयर गर्नुभएको देखियो। त्यस घटनालाई नै देखिएर खासमा जनयुद्ध एउटा गीतले नै यो क्रान्तिलाई त हल्लाइदियो भन्ने किसिमको आयो नि त। पाण्डेज्यू के भन्नुहुन्छ यस विषयमा? अब त्यो गीतको विरोध गर्नेहरू हिजो केपी ओलीले एउटा थियो नि, नेपालमै छ छुट, लुट कान्छा लुट, लुट कान्छा लुट, जति सक्छस् लुट, नेपालमै छ छुट। यो गीत निकै चर्चामा आयो। यो चर्चामा आएपछि केपी ओली नेतृत्वको सरकारले त्यसको विरोध गर्यो, त्यसलाई तेजोबज गर्यो, त्यसलाई पक्राउ गर्न खोज्यो, दुनियाँ ह्यारेसमेन्ट गरियो। तर त्यो गीतको लोकप्रियता यति बढ्दै गयो कि बसमा ड्राइभरहरूले पनि त्यही, तरकारी बजारमा पनि त्यही, ट्याक्सीहरूमा पनि त्यही, टेम्पोहरूमा पनि त्यही, जताततै बजारमा नेपालमै छ छुट, लुट कान्छा लुट भन्ने गीत चाहिँ चर्चित भयो। तर त्यो गीतलाई प्रतिबन्ध लगाउन हरेक प्रयत्न गरियो, दबाब दिइयो। सामाजिक सञ्जालदेखि लिएर सरकारले बोलाएरै पनि उसलाई गीत डिलिट गर्न चाहिँ दबाब दियो, तैपनि गीत डिलिट भएन, बरु झनै लोकप्रिय बन्दै गयो। पशुपति शर्माको थियो त्यो। अहिले प्रकाश सपुत त्यस्तै चर्चित गायकले यो गीत आउँदैछु। तर त्यो गीतले जे कुरो प्रस्तुत गरेको थियो त्यो यथार्थ व्यवहारमा देखियो। लुट्नसम्म लुटे। केपी ओली नेतृत्वको सरकारमा गएका केही अपवाद बाहेक कुन मन्त्री छ चोखोलो भन्नुहोस् त मलाई? अपवाद भन्न सकिन्छ। त्यसले गर्दा सबैले लुटे, यो देशलाई कङ्गाल बनाए। जनताको अवस्था आज के छ? जनताको अवस्था मागेर खाने स्थितिमा पुगेको छ। जनताको अवस्था भनेको खाडी मुलुकहरूमा लामबन्दी हुने अवस्थामा पुगेको छ। जनताको अवस्था अहिलेको यो प्रकाश सपुतको गीतले चित्रण गरे जस्तो वेश्यावृत्तितिर गइरहेको छ। जनताको अवस्था लोग्ने र स्वास्नी जस्तो यो गीतले छुट्याएको छ। श्रीमती खाडी मुलुकमा, श्रीमान यतातिर जो अवस्था चित्रण गरेको छ यो ठ्याक्कै त्यही हो। त्यसले गर्दा अहिले यो प्रकाश सपुतले सार्वजनिक गरेको गीतको विरोध गर्नेहरूले यो गीतको विरोध गर्नुभन्दा यो गीतको सृजना गर्ने सोच किन आयो प्रकाश सपुतको मनमा? यो यथार्थ हो कि हैन? यथार्थ धरातलमा छ कि छैन? तपाईँ यथार्थ भन्न सक्नुहुन्छ? त्यहाँ अहिले हेर्नुहोस् न, घटनाहरूलाई हेर्नुहोस् न। पहिले जनयुद्धको
नायकत्व प्रचण्डजीले गर्नुभएको, बाबुरामजीले गर्नुभएको हो। उहाँहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरू के हुनुभयो? उहाँहरू अवस्था के छ उहाँहरूको? र जनयुद्धमा लागेका युवा युवतीहरूको हालत के छ भन्ने कुरो त छर्लङ्गै रूपमा हामीले देखे हो। यो गीतले चित्रण गरेको कुरो त्यही हो। बाबुरामले पनि यो गीत आएपछि लेख्न बाध्य हुनुभएको छ ट्विटमा। उहाँले के भन्नुभएको छ भने, यो जनयुद्धको एक अगुवा भएको नाताले टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु, त्यसमा आपत्ति मान्नुपर्ने कुरा केही छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिको पीडा दर्शाएको छ। त्यस निम्ति क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने हो, सर्जकलाई धम्क्याउने होइन भन्नुभएको छ। और बाबुरामजीको त्यो टिप्पणीमा सहमति जनाउन त्यति आवश्यक पनि छैन, तर सहमति जनाइहाल्दा पनि त्यति फरक पर्ने कुरो चाहिँ म देख्दिनँ। तर बाबुरामजी कहाँ पुग्नु भएको छ भन्ने कुरो उहाँले आफै हेर्ने कुरो हो। जनयुद्धका एजेन्डाहरूलाई लात हानेर अहिले त उहाँले कम्युनिस्टहरूलाई सत्तो सराप गर्नुहुन्छ, गाली गर्नुहुन्छ। किन गर्नुहुन्छ थाहा छैन। बाबुरामजीले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभन्दा पहिले कम्युनिस्ट पार्टीका महामन्त्रीलाई लेख्नु भएको चिठी मसँग छ। उहाँको हस्तलिखित पत्र छ मसँग, 4 पृष्ठको छ त्यो। त्यो चिठी अहिले बाबुरामजीले पढ्न जरुरी देख्छु मैले। किन र के कारणबाट उहाँ कम्युनिस्ट आन्दोलनमा समाहित हुनुभएको थियो, कम्युनिस्ट पार्टीको सदस्यता किन प्राप्त गर्नुभएको थियो, 10 वर्षे जनयुद्धमा किन जानुभएको हो, र अहिले कहाँ हुनुहुन्छ उहाँ। र अहिले उहाँका अहिले तपाईँले एउटा स्ट्याटसको कुरा गर्नुभयो। उहाँले त ट्विटमा पटक पटक कम्युनिस्ट आदर्शलाई, मार्क्सवाद लेनिनवादलाई नै भण्डाफोर गरिराख्नु भएको छ। तर यो गीतले एउटा महिला छापामार जनयुद्धको झल्को सुरुवात गरेको कारणले गर्दा एउटा पार्टी प्रबद्ध भयो कि प्रकाश सपुत भन्ने कुरामा आपत्ति देखाएका छन् पार्टी पङ्क्तिहरूले। त्यो हिसाबमा देह व्यापार एउटा नेपालको महिलाको आचार एउटा आँच आउने किसिमको कुरा भएन त भन्ने किसिमको प्रश्न आउला नि त। होइन, अवस्था त्यो छ कि छैन भन्ने कुरा एउटा गीत हो, एउटा भावना बोक्यो त्यसले। तर यथार्थ के छ त यहाँ अहिले भनेपछि, प्रचण्ड जो जनयुद्धको कमान्डर हुनुहुन्थ्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ? विरोध त त्यहाँ गर्नु पर्यो कार्यकर्ताहरूले। एउटा गीतले व्यक्त गरेको भावनामा किन विरोध जनाउने? प्रचण्डले भैँसी पूजा गर्दा पनि ठिक, प्रचण्ड भारतसँग लम्पसार पर्दा पनि ठिक, प्रचण्ड अमेरिकी साम्राज्यवादसँग लम्पसार पर्दा पनि ठिक। प्रकाश सपुतले एउटा गीत जनयुद्धमा लागेका कार्यकर्ताहरूको अवस्था यस्तो छ जसमा महिला छापामारको अवस्था देखियो भन्ने उहाँहरूको आपत्ति के भावना हो। त्यो कुनै पात्रलाई त त्यहाँनिर लगेर बदनाम गरेका छैन नि त उसले। यो पात्र यसरी वेश्यावृत्तिमा लागिन् भनेर त भनेको छैन उसले। अवस्था त्यो छ। के जनयुद्धमा लागेका युवा युवतीहरू खाडी मुलुकतिर गएका छैनन्? खाडी मुलुकतिर गएका युवा युवतीहरूको अवस्था के छ भन्ने कुरा यहाँकाले बुझ्न सकेका छन्। यी प्रचण्डहरूले बुझेका छन्, बाबुरामहरूले बुझेका छन्। विदेशतिर गएका युवतीहरूको अवस्था हो यो गीतले जो चित्रण गरेको छ त्यो प्रकृतिको वेश्यावृत्ति नहोला, तथापि यौन शोषणमा पर्या होलान् कि नहोलान् त खाडी मुलुकमा गएका महिला। केही प्रतिशत त्यो अवस्था भएमा अरू सबैलाई समग्रमा चाहिँ समस्या पर्यो भन्ने उहाँहरूको होइन। केही प्रतिशतका कुरा होइन, अधिकांश छन्। केही प्रतिशतहरूले प्रचण्डको जीवन पनि बिताउन पाएका छन्। के सबै महिलाहरू प्रचण्डकी छोरी जस्तै भए छन्? बाबुरामकी श्रीमती जस्तै भए छन्? सबैका श्रीमती बाबुरामकी श्रीमती जस्ता भए छैनन्। भलै बाबुरामकी श्रीमती पनि युद्धमा एउटा नेत्रीको रूपमा हुनुहुन्थ्यो, तर त्यसरी नेत्रीको रूपमा गएका तमाम महिलाहरू छन् नि त। ती महिलाहरूको जीवनस्तर र अहिले हिसिलाजीको जीवनस्तर कति फरक छ। त्यसै गरी प्रचण्डजीका छोरीहरूको जीवनस्तर
र त्यो युद्धमा गएका महिलाहरूको जीवनस्तर के छ, जो महिलाहरूले हतियारै बोकेका हुन्, जो महिलाहरूले हतियार बोक्दा बोक्दै आफ्ना पति गुमाएका छन्, आफ्ना पिता गुमाएका छन्, के त्यस्ता महिलाहरू छैनन्? जनयुद्धबाट प्रभावित भएका महिलाहरू छन् नि। त्यसकारण क्रान्तिलाई बिचैमा तुहाइएको हुनाले कसले तुहायो? बाबुरामजीको जिम्मेवारी छैन यसमा? प्रचण्ड र बाबुरामले तुहाएका होइनन्? भारतसँग उनीहरूले सरेन्डर गरेका होइनन्? अहिले एमसिसीमा गएर अमेरिकासँग सरेन्डर कसले गर्यो? जनयुद्धमा गएका कार्यकर्ताले गरे। प्रकाश सपुतले एमसिसीमा सरेन्डर गर भनेर भनेको छ, किन गरे त? भोलि अझै सृजना हुन्छ। यो वेश्यावृत्ति गर्नुपर्ने अवस्था त अब आउँदैछ। वेश्यावृत्ति त सहमतिबाट गरिन्छ। जबरजस्ती जब विदेशी नागरिकहरूबाट हाम्रा चेलीहरू, नेपाली चेलीहरू हाम्रा आँखा सामुन्नेमा बलात्कृत हुनेछन्, त्यति बेला हामीले हेरेको हेरै गर्नुपर्ने बाध्यता हुनेछ। हामी बोल्न सक्ने अवस्थामा हुनेछ। अन्तिममा प्रचण्डले अन्तर्राष्ट्रिय कूटनीति गठबन्धनको रक्षा गर्नको लागि एमसिसी पास गर्नुपर्ने भयो भनेर सफाइ दिनुभयो नि त। अब त्यो प्रचण्डजीका सफाइ उही भैँसी पुज्न पर्ने बाध्यता के थियो उहाँलाई? त्यो पनि स्थानीय जनताले भने मैले पूजा गरिदिएँ भन्नलाई जे भने पनि हुन्छ। समाजमा परिवर्तन कसरी ल्याउने? देशमा परिवर्तन कसरी ल्याउने? जनताले सडकबाट त्यत्रो विद्रोह गरिराखेका थिए एमसिसी चाहिँदैन भनेर। आज युक्रेनको अवस्था के छ हेर्नुहोस्। युक्रेनमा पनि त एमसिसी लागू भएकै हो। एमसिसी लागू गर्ने क्रममै अमेरिकाले त्यहाँ आफ्नो हस्तक्षेप बढायो, आफ्नो सञ्जाल फैलायो। आफ्नो सञ्जाल फैलाएर युक्रेनलाई नेटोमा आबद्ध हुनको निम्ति लालायित गर्यो। अनि त्यसैले वातावरण ततायो, युद्ध निम्त्यायो। आज विनाशको बाटोतर्फ युक्रेन जान परिराखेको छ। विश्वयुद्धको खतरा मडारिरहेछ। युक्रेन एक किसिमको भग्नावशेषमा रूपान्तरित भएको छ। अब हिजोकै समाचार आउँदैछ किबमा पनि रसियन झन्डा गाडिसक्यो। जताततै प्रमुख सहरहरूमा रसियन झन्डा फहराइरहेका छन्। त्यो कुन परिस्थितिले त्यो युक्रेनको वातावरण सिर्जना गर्यो? त्यो दुर्गतितर्फ हामी जाँदैछौँ। अहिले रुसको निम्ति युक्रेनमा अमेरिकाको आगमन आपत्तिजनक किन भयो? त्यही आपत्ति भोलि नेपालमा अमेरिकीहरूको आगमन चीनको लागि हुन सक्छ। भन्नको मतलब अहिले प्रकाश सपुतले गीत एकपटक आउँथ्यो, यस्तो किसिमको अवस्था आउँथ्यो नै भन्ने लागेको थियो तपाईँलाई? होइन, प्रकाश सपुतको मात्रै होइन, प्रकाश सपुतभन्दा अरू धेरै सपुतहरूले पनि लेख्न सक्छन्। मैले त तपाईँको 63 सालमै एउटा कविता लेखेका थिएँ। प्रचण्डले कसैको घाँटी रेटा भन्दा घाँटी रेट्नै ठिक। प्रचण्ड भारतीय दूतावासभित्र छिर्दाखेरि प्रचण्डै ठिक। प्रचण्डले भारतसित सुरुङ युद्ध लड्दा प्रचण्डै ठिक। प्रचण्ड भारतसँग गएर लम्पसार गर्दा नरेन्द्र मोदीसँग संयुक्त विज्ञप्ति निकालेर नेपालले अब अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने बेलामा भारतसँग मिलेर गर्नेछ भनेर ल्याप्चे लगाउँदा त्यो पनि प्रचण्ड ठिक। प्रचण्डको गल्ती कहाँनिर देख्नु नि हो कमरेडहरू? मैले त्यो कविता लेखेका थिएँ। मैले मेरो जनधारणा साप्ताहिकमा प्रकाशन पनि गरेँ मैले त्यो कविता। यही गीत अहिले जो प्रकाश सपुतको गीत छ, यो गीतसँग लगभग भाव मिल्दोजुल्दो छ। त्यो 2063 सालमै लेखेँ मैले। त्यो शान्ति प्रक्रियामा आउँदा बित्तिकै र उहाँका गतिविधिहरू सुरु भएपछि। त्यसले गर्दा प्रकाश सपुतले लेखेका गीत धेरैले लेख्न सक्छन्। धेरै सपुतहरू निस्किनेवाला छन्। र अझ त्यो मात्रै होइन कि प्रकाश सपुतले जो चित्रण गरेका छन् त्यो अवस्था हामीले भोग्न बाध्य हुनुपर्ने अवस्था आउँदैछ। लुट्न सके लुटदेखि अहिलेसम्म आउँदाखेरि के नेता अथवा कुनै पार्टी सहन सक्ने अवस्था छैन नेपालमा? त्यसो छैन। कहाँ देख्नुहुन्छ त तपाईँ? कहाँ देख्नुहुन्छ तपाईँ? भन्नुहोस् त। कुन अवस्थामा छन् नेताहरू? कम्युनिस्ट आवरणमा राजनीति गरेर नागरिकहरूलाई बलिदानीको निम्ति उत्प्रेरित गरेर आफूहरू नेतामा स्थापित भएर
उदाएका नेताहरू सत्तामा पुगिसकेपछि के भए? अहिलेका अर्थमन्त्री जनार्दन शर्माकै हेर्नुहोस्, वर्षमान पुन एमसिसीका आयातकर्ता हेर्नुहोस्, बाबुरामजीको उठाइ बसाइ चलाइ हेर्नुहोस्। अहिले नौटङ्की गरे प्रधानमन्त्री भए बेला मुसा बस्तीहरूमा गएर मुसाको मासु पनि खाएर देखाए। म त व्यवहारमा कम्युनिस्ट हुँ भन्ने यस्तो पनि गर्न खोजे, तर अन्ततः गतिविधि के गरिरहेछन् भने लम्पसार अमेरिकालाई ल्याइरहेछन्। देशव्यापी रूपमा विरोध भइराखेको छ एमसिसीको, देखिँदैछ नि, परिणाम त स्पष्ट रूपमा देखिँदैछ। जनयुद्धले जागरण ल्यायो, यो निश्चित रूपमा ल्यायो, तर त्यो जागरण जुन ल्यायो त्यो प्राप्तितर्फ उसले ध्यान दिएन। त्यसैको रूप हो यो, त्यसैको रूप हो त्यो। अहिले अवस्था यस्तो आइराखेको छ कि जनयुद्धको नेतृत्व गर्नेहरूका विरुद्धमा अहिले युद्ध हुँदैछ। यो गीत भनेको युद्धको एउटा स्वरूप हो। त्यसो भए समाज कता जाँदैछ? राजनीतिक पावर कहाँ जाँदैछ? पार्टीहरूको सोचाइ कहाँ छ त यो अवस्थामा आइपुग्दाखेरि? होइन, अहिले जुन एउटा जनयुद्धको ठुलो परिणाम, 10 वर्षे जनयुद्धको 17,000 नेपाली जनताले रगत बगाएको परिणामको रूपमा अहिलेको यो राजनीतिक परिवर्तनलाई व्याख्या विश्लेषण गरिन्छ। प्रचण्डजीले पटक पटक भनिराख्नुहुन्छ, अब के अरे गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता ल्याइयो, सङ्घीयता ल्याइयो, लोकतन्त्र ल्याइयो, यी सबै उपलब्धिहरू जनयुद्धका उपलब्धि हुन् भनेर भन्नुहुन्छ। यी सबै उपलब्धिहरूले जनतामा के ल्यायो? जनतामा के परिवर्तन ल्यायो कि ल्याएन? पहिला त्यो हेर्नुपर्ने कुरो। त्यो जनतामा जबसम्म परिवर्तन हामीले देखाउन सक्दैनौँ तबसम्म यो यसो गऱ्यौँ र उसो गऱ्यौँ भन्नुको कुनै अर्थ हुँदैन। यो गीतले त्यही कुरो बोलेको छ कि के आयो त, के ल्याउन सक्यौ त तिमीहरूले, परिणाम त यस्तो पो आयो त भन्ने कुराको सङ्केत गरेको छ। यो राम्रोसँग बुझ्न जरुरी छ नेताहरूले। यो गीतलाई, यो गीतको भावलाई बुझ्न जरुरी छ। पहिला जस्तै एमसिसीसँग रिलेसन राखिएको भनिन्छ नि, जस्तै चोलेन्द्र प्रकरण पनि आज संसदमा उठ्ने, महाभियोग सम्बन्धमा, र आज देवबाजी बालकोट जानुभयो केपी ओलीसँग भेट्न, यही विषय भन्ने कुरा के जटिल मुद्दामा पुगेको हो यो महाभियोग प्रकरण? अब राष्ट्रको अहितमा रहेको एमसिसीसँगको सम्झौता, जसलाई संसदमा पेश गर्नै हुँदैन थियो, जसलाई 2/3 बहुमतले पनि पारित गर्न सकिँदैन भन्ने संविधानमा व्यवस्थै गरिएको छ, र त्यस्तो सम्झौतालाई साधारण बहुमतबाट पारित गर्ने गरिकन प्रतिनिधि सभामा दर्ता गरियो र मतदान समेत नगरेर हुन्छ र हुन्नको आधारमा त्यसलाई पारित भएको नौटङ्की गरिएको छ र त्यसलाई लागू गर्न प्रयास गरिएको छ। अमेरिकाबाट स्वागत गरेको नाटक देखाइएको छ। अब यसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव पास गर्न सक्छन्। नौटङ्कीकै भरमा यस्तै नौटङ्की आयोजना गरेर पास गर्न सक्छन्, ठुलो कुरो होइन। कि महाभियोग नलाउनु पर्ने हो चोलेन्द्रलाई? त्यहाँ लेनदेनको होइन, महाभियोग लगाउनु पर्ने हो कि होइन भन्ने पाटो फरक छ। हेर्नुहोस्, किनभने चोलेन्द्र शमशेर जबरा भन्दा चरम भ्रष्टाचारी न्यायाधीशहरू अहिले पनि छन् सर्वोच्च अदालतमा। तर उनले पनि त त्यो पद नगएर गरिमा राखेन नि त, धेरै भ्रष्टाचार गरे, अन्याय गरे। होइन, उनले भ्रष्टाचार मात्रै गरेनन्, उनले भ्रष्टाचारीहरूलाई कारबाही गरेका दृष्टान्त पनि त छन् नि। चोलेन्द्रले छन्, तमाम मुद्दाहरू उनले फैसला गरेका छन्। जुन मुद्दाहरूमा उनले पनि लाभ लिन प्रयास गरे होलान्, लाभ लिए होलान्, कतिपय भ्रष्टाचारीहरूलाई बचाए होलान्, तर कतिपय भ्रष्टाचारीहरूलाई कारबाही पनि गरेका छन्। उनले आफ्ना निर्णय दिएका पनि छन्, त्यो त आइराखेको छ मिडियाहरूमा। त्यसले गर्दा चोलेन्द्र शमशेर जबरा नै सर्वोच्च अदालतको सबै खालको विसङ्गतिको वाहक हो भनेर जुन एउटा राक्षसीकरण गर्न खोजियो उसलाई, त्यो नै सबभन्दा गलत कुरा हो। किनभने सर्वोच्च अदालतमा तमाम विकृतिहरू छन्, तमाम विसङ्गतिहरू छन्। ती विकृति र विसङ्गतिहरूको अन्त्यको निम्ति चोलेन्द्र शमशेर जबरा जस्ता
कारबाही गरेर मात्र हुँदैन कि त्यहाँ धेरै आमूल परिवर्तन ल्याउन जरुरी छ। सबभन्दा पहिले त पार्टीका झोलेहरूलाई नियुक्ति गर्ने परम्पराको अन्त्य गर्नुपर्छ। नियुक्ति गरिसकेपछि पार्टीको निर्देशनमा पार्टीको हितमा फैसला गर्न बाध्य गराउने जो परिपाटी छ त्यो परिपाटीको अन्त्य गरिनुपर्छ। न्यायाधीश कस्ता व्यक्तिलाई गर्ने त्यसको मापदण्ड बनाइनु पर्यो। सबभन्दा पहिले त राजनीतिमै त्यो खराबी छ। राजनीतिमा रहेको खराबी नै सर्वोच्च अदालतमा गइराखेको छ। एउटा चोलेन्द्रलाई मात्रै कारबाही गरेर त हुने होइन। तर महाभियोगको प्रस्ताव यतिसम्म लागेका छन्, देउबा आफै आज पनि तयार अवस्थामा गए नि त। आज गर्ला नि, आफूहरूले पेस गरेको प्रस्ताव हो। अब तपाईँको प्रचण्डजीले पनि गर्न सक्नुहुन्छ, बाबुरामजीले गर्न सक्नुहुन्छ, माधवजीले गर्न सक्नुहुन्छ। अब केपी ओलीजीले वक्तव्यबाजी नै गर्नुभएको थियो चोलेन्द्र प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्ताव स्थानीय चुनावलाई टार्ने षड्यन्त्र हो भनेर भन्नुभएको थियो। अब उहाँ पनि यसमा लतारिन सक्नुहुन्छ, किनभने गिभ एन्ड टेकका समझदारी हुन सक्छन् उहाँहरू बिचमा। राजनीतिक नेताहरू बिचमा लेनदेनका कुरामा सहमति भयो भने यो कुनै ठुलो कुरो होइन। चोलेन्द्र शमशेर जबरा चाहिँ शिकार बन्न सक्छन्, यो ठुलो कुरो होइन। बनाउने नै भयो त्यसपछि बनाउन सक्छन्। हिजो परमादेशको आदेश गर्ने बेलैमा चोलेन्द्र शमशेरले त खुलासा गरेका थिए नि त, यो को आदेशको फैसला मैले लेखेको होइन, यो माननीय ईश्वर खतिवडाले लेख्नु भएको हो। 13 दिन गुप्तवास बसेर उहाँले लेख्नु भएको हो। हामीले त दस्तखत मात्रै गरेका हौँ भनेर। अब देश कसरी चलिरहेछ, सर्वोच्च अदालत कसरी चलिराखेको छ, यो सरकार कसरी गठन भएको, सबै कुरा त त्यही प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको त्यो फैसला वाचन गर्ने बेलाको अभिव्यक्तिले नै प्रष्ट गरेको छ नि त। त्यसले गर्दा चोलेन्द्र शमशेर जबरालाई निष्कासन गर्न पनि सक्छन्, ठुलो कुरो होइन। तर चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको कुर्सीमा बसेर उनले आफ्नो जेठानलाई जो मन्त्री बनाउन सफलता हासिल गरेका थिए, मैले केही लेनदेनको समझदारी बनाएको थिएँ भन्ने सन्देश त उनले दिएकै छन्। त्यही सन्देशलाई पनि भण्डाफोर गरिदिने हो भनेदेखि त कमसेकम महाभियोग लाग्नुभन्दा पहिले अलिकति केही साख त बस्थ्यो उनको। त उनले पनि त्यो हिम्मत गर्न सकिराखेका छैनन् फेरि। त्यसो भएदेखि पाण्डेज्यू, चुनाव आउने नजिक हुँदाहुँदै नेताहरू आफ्ना भनाइहरू व्यक्त गर्न थालेका छन्। इतिहास हेरेर अथवा हजुरले धेरै कुरा बुझ्नु भएको छ त्यो विषयमा। जस्तै झलनाथ खनालले पनि के भन्नुभयो भनेदेखि काङ्ग्रेस चाहिँ बोरामा बोकेर पैसा बोकेर चुनावमा जान्छ र मलाई पहिलो नम्बर हराउँछ भन्ने कुरा उहाँ तर्सिनु भएको, अथवा वास्तविकता यो हो? झलनाथजीले अनुभवको आधारमा पनि भन्नुभयो, किनभने कैयौँ पटक उहाँ चुनाव जितेर आउनु भएको छ। चुनावमा कति खर्च गर्नुपर्छ भनेर अनुभव पनि सँगालिसक्नु भएको छ। चुनावमा गरेको खर्च उठाउनलाई कति दुःख गर्नुपर्छ त्यो पनि अनुभव गर्नुभएको छ उहाँले। किनभने सर्प उद्योगको नाममा उहाँले जो प्राप्त गर्नुभयो शुभलाभ राज्यबाट, त्यो त्यही प्रकृतिको आम्दानी हो। त्यो उपचार खर्च भनेर 81 लाख रुपियाँ लिनुभयो उहाँले। त्यो पनि चुनावमा समेत गरिएको खर्च उठाइएको एउटा पक्ष हो। कुनै भोलि नेपाली नागरिक बिरामी भएपछि त्यसको उपचार नेपालमै गरे पनि बिना पैसा त्यसै गरी नेताले सहयोग प्राप्त गरे जसरी उपचारको सुविधा पाउन सक्ने अवस्था जबसम्म गर्न सकिँदैन तबसम्म म लिँदैन भनेर नेताले अडान लिन किन नसक्ने? चुनावी प्रक्रिया त हामीले देखेकै कुरा हो। नेकपा एमालेका अहिलेका उपाध्यक्ष हुनुभयो के अरे यसपटक चितवनबाट विजयी भएर युवराज गेवाली, उहाँले टिकट पाएर पनि म चुनाव लड्न सक्दैन, मसँग पैसा छैन, यस्तो खर्चिलो चुनावमा म जान सक्दैन भन्नुभएकै हो। यो जगजाहेर कुरो हो। त्योभन्दा पनि अर्को पक्ष के हो भन्नुहुन्छ भने चुनाव जितेर चाहे नेकपा एमाले जितोस् चाहे गठबन्धन दलहरूले जितुन्, हुने के हो, परिणाम के आउने हो? नेकपा एमाले 2/3 बहुमत पायो भने पाएकै त थियो, नेपाली काङ्ग्रेसले बहुमत पाएकै त थियो, गठबन्धन दलसँग अहिले बहुमत छँदै त छ। के दिन सके देश र जनतालाई? यिनीहरूले लाखौंको संख्यामा जनता सडकमा चिच्चाइरहेको छ, एमसीसी चाहिँदैन, गो ब्याक एमसीसी भनेर कराइरहेका छन्।
नो एमसिसी भनेर चिच्याइरहेका छन्, टाउको फुटालिरहेका छन्, खुट्टा भाँचिरहेका छन्, आँखा फुटालिरहेका छन्, दाँत भाँचिरहेका छन्, तर पनि ध्वनि मतको आधारमा पास गरियो। मतदान पनि गराइएन त्यसलाई। अनि के पर्यो? चुनावको परिणामको के होला त यहाँ? अब केही हुनेवाला छैन। त्यसले गर्दा जनतामा जबसम्म राजनीतिक दलका नेताहरूले, खास गरेर संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले जनतालाई बुझाउन जरुरी छ चुनावको कुनै औचित्य छैन। औचित्य छैन। चुनावले भनिहाल्ने नि, मैले चुनावले दिने 2/3 बहुमत देला। जस्तो नेकपा एमाले सहितको जो पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी, 2/3 बहुमतको निकट त थियो नि त। त्यो शक्ति के गर्न सक्यो त देशको लागि? त्यसले के दियो देशलाई? भ्रष्टाचार बाहेक, राष्ट्रघात बाहेक अरू के दियो? भ्रष्टाचार र राष्ट्रघात। कम्युनिस्टहरू नै सबैभन्दा इमान्दार हुन्छन्, भ्रष्टाचार विरोधी हुन्छन्, देशभक्त हुन्छन् भन्ने मान्यता होइन र? विकास प्रेमी हुन्छन्, जनपक्षीय हुन्छन्, जनताको वीरबरका बुझ्छन्। यो मान्यता होइन र कम्युनिस्ट पार्टीप्रति जनताको? त्यही सोचेर जनताले कम्युनिस्ट नेताहरूलाई मतदान दिएर 2/3 निकट पुर्याएका होइनन् र? के गरे त नेताहरूले? अब अहिले हेर्नुहोस् न, काठमाडौँसँग जोडिएको जिल्ला धादिङ हो। धादिङमा एउटा कार्यक्रममा भाग लिन, भाषण गर्न जानको निम्ति पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हेलिकप्टर बुक गरेर जान सक्ने हैसियत बनाए। कहाँबाट आयो त्यो पैसा? यो हेलिकप्टर बुक गरेर भाषण गर्न जाने हैसियत नेताहरूमा कहाँबाट आयो? जनताले सिटाबोल खान नपाएर मर्ने, नेताहरूले विदेशी अस्पतालमा गएर राज्यको ढुकुटी खर्च गरेर उपचार गर्ने, नेताहरूले जोडिएको जिल्लामा जाँदाखेरि आकाशबाट उडेर, त्यो पनि अझ हेलिकप्टरै बुक गरेर जान सक्ने हैसियतको विकास गर्ने, जनतालाई खाडी मुलुकमा रोजगारी गर्न जान बाध्य बनाउने, यो स्थितिको विकास कसले गरायो? जनताले गराए कि नेताहरूले गराए? चुनावमा त अब यहाँ नेतावाद कृपावादको कुरा गर्दा गर्दै उपेन्द्र यादवका छोरा पनि मेयर उठ्ने भन्ने कुरा आयो। जान्छन्। अब एमालेमा प्रवेश गरे भन्ने पनि सुन्दैछु। एकजना मेयरमा विजयी भएका, जसपाबाट मेयरमा विजयी भएका नेता कहाँ वीरगन्जमा हो क्या अरे, एमालेमा प्रवेश गरेको कतातिर गएपछि टिकट पाइन्छ र सुरक्षित तरिकाले विजयी हुन सकिन्छ भनेर त्यस्तै खालका भ्रष्ट व्यक्तिहरू। तर उपेन्द्र यादवका छोरा उठ्न नपाउने हो र भने? होइन, उपेन्द्र यादवका छोरा उठ्न नपाउने भन्ने कुरो मैले गरिनँ। उपेन्द्र यादवका छोरा पनि उठ्न पाउँछन्, बाबुराम भट्टराईकी छोरी पनि उठ्न पाउनुहुन्छ, प्रचण्डकी छोरी पनि उठ्न पाउनुहुन्छ। तर उहाँहरूले उठेर गर्ने के हो? यो व्यवस्थामा केही गर्न सकिँदो रहेनछ भन्ने कुरो त प्रमाणित भइसक्यो नि। जस्तो 5 वर्षको लागि त प्रचण्डकी सुपुत्री भरतपुर नगरपालिकाको मेयर भइन् त। के गर्न सकिन् त उनले? त्यहाँ नगरपालिकामा के चमत्कार गर्न सकिन् त उनले? प्रचण्ड पनि यो देशको प्रधानमन्त्री त हुनुभयो नि त 2 पटक। के चमत्कार गर्न सक्नुभयो त? बाबुराम प्रधानमन्त्री बन्नुभयो नि त, के चमत्कार गर्न सक्नुभयो? केपी ओली 3 वर्षसम्म प्रधानमन्त्री हुनुभयो, एक पटक 9 महिना, अब लगभग 4 वर्षै प्रधानमन्त्री बन्नुभयो। के चमत्कार गर्नुभयो देश र जनताको निम्ति? शिक्षा निशुल्क बनाउनु भयो, जनतालाई स्वास्थ्य उपचार निशुल्क रूपमा पाउनुपर्ने व्यवस्था बनाउन सक्नुभयो। गैर कम्युनिस्ट नेता हो दिल्लीको केजरीवाल, अरविन्द केजरीवाल। दिल्लीमा कति लोकप्रिय छ केजरीवाल। प्रचण्ड र केपी ओली, माधव नेपालहरूले त गएर दिल्लीमा गएर केजरीवालसँग प्रशिक्षण लिए हुन्छ लोक कल्याणकारी शासन कसरी गर्ने भनेर। यी त सैद्धान्तिक रूपमा त विचलित छन्, व्यवहारिक रूपमा मात्र होइन, यिनीहरू राजनीति नबुझेका वज्र स्वाट भइसकेका वास्तवमा। आज केजरीवालको प्रभाव, केजरीवालको दिल्ली प्रशासनको, दिल्ली सरकार सञ्चालन गर्ने क्रममा उसले देखाएको जनपक्षीय
कार्यक्रमहरूले गर्दाखेरि उसले पन्जाबमा समेत हेर्नुहोस् त 2/3 नजिकको बहुमत रहस्यमय बहुमत ल्याएर आफ्नो पार्टीलाई विजयी गराए अरविन्द केजरीवालले। अब यो लहर त भारतका धेरैजसो प्रान्तहरूमा जान्छ। यो लहर किन आयो भन्ने कुरो सिक्नु पर्यो नि त नेपालका नेताहरूले। कम्युनिस्टै बन्नुपर्ने रहेछ भन्ने बाध्यता पनि त रहेनछ। जनताको पक्षमा देशको हितमा काम गर्नको निम्ति खै त गर्न सकेको। एमसीसीले गर्न दिन्छ? अब एमसीसी ल्याए देश कायापलट हुन्छ भन्ने छ नि एमसीसी ल्याउनेहरूलाई। के को कायापलट हुन्छ? युक्रेन बन्छ। युक्रेन बन्ने बाटोमा गइसकेको छ। गइसक्यो। अहिले अमेरिकाले तैँले एमसीसी पास गरिनस् भनेदेखि त चिनतिर ढल्केको मैले बुझ्नेछु भनेर अमेरिकाले धम्काएको थियो। पास गरिसकेपछि अब चिनले चासो राख्दैछ। फेरि किन चासो राख्दैछ चिनले? चिनले चासो राख्छ कि त्यो राख्ने परिस्थितिको सृजना नगरौँ भनेर त एमसीसीलाई बिदा गरौँ भने हो नि त। मानेनन्, गरे। त्यो पनि नौटङ्की गरेर। संसदबाट पारितै भएको छैन, मतदानै भएको छैन। एमसीसी सम्झौता बेठिक रहेछ, यो ठिक रहन्छ, यो राष्ट्रहितमा रहेनछ भन्ने कुरो त संसदका सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको कुरो हो। 12 बुँदे जो व्याख्यात्मक घोषणा दर्ता भयो त्यसैले प्रष्ट गरेका छ नि त एमसीसी सम्झौता देशको हितमा छैन भन्ने कुरो। त्यही 12 बुँदे व्याख्यात्मक घोषणाले नै सबै कुरो व्याख्या गरेका छ त एमसीसी सम्झौताका खराब पक्षहरूलाई। अनि ती खराब पक्षहरूलाई स्वीकार गरेपछि त्यो व्याख्यात्मक घोषणाको के अर्थ भइगयो? व्याख्यात्मक घोषणालाई हामीले स्वीकार गरेका छौँ। व्याख्यात्मक घोषणामा आपत्ति जनाइएका बुँदाहरूलाई मध्यनजर गरेर एमसीसीमा हामी प्रवेश गर्नेछौँ भनेर अमेरिकाले भन्छ, एमसीसी बोर्डले भन्यो। त्यो नभन्दासम्म अमेरिका नेपालको हितमा, नेपालको विकासमा मात्र सहभागी हुन आउँछ भन्ने कुरो कसरी बुझ्ने हामीले? एउटा पाटो त त्यो छँदैछ। अर्को कुरो, प्रसारण लाइन किन चाहिएको छ अहिले? पहिले विद्युत उत्पादनका पूर्वाधारहरू बनाउनु पर्यो नि त पहिले। अनि प्रसारण लाइन बनाएर त्यो प्रसारण लाइनबाट गोरखपुरमा भण्डारण गर्ने योजना किन बनाइयो? नेपाललाई प्रयोग गर्ने विद्युत शक्ति छैन, हामीले त्यो उत्पादन गर्न सकिरहेका छैनौँ। भारतलाई बेच्ने विद्युत शक्ति उत्पादनको निम्ति प्रसारण लाइन बनाउँदैछौँ हामीले। यही त हो एमसीसीको योजना, अरू के छ र? अनि त्यसको निम्ति नेपालको जङ्गल विनाश गर्दैछौँ, नेपालका जनताका घर बस्तीहरू उजाड बनाउने योजना बनाउँदैछौँ। तपाईँको भनाइ भनेको देश सकाउने खेल हो यो? देश सकाउने खेल हो। अझ यो एमसीसी मातहतका ठेक्का पट्टाको निम्ति विभिन्न देशहरूलाई आह्वान गरिरहेछ। अब एमसीसीले विभिन्न देशका नागरिकहरू आउनेछन्, जुनसुकै आवरणमा आउन् तिनीहरू। अहिले त ठेक्का पट्टामा सेना पनि उत्रिन लागिरहेछ, जसरी नेपालको सेनालाई ठेक्का पट्टामा उतारिराखेका छन्। अब प्रधानमन्त्री शेरबहादुर देउवाले अस्ति भने सुनिराखेको थियो। अब त्यो के गर्ने? सकेसम्म तपाईँ नेपाली नागरिकहरूले, नेपाली ठेकेदारहरूले चाहिँ एमसीसी मातहतको ठेक्का लिने प्रयास गर्नुहोस्, अन्तर्राष्ट्रिय जगतलाई आह्वान गरिँदैछ भनेर बोल्नु भएको थियो। स्वीकारोक्ति हो नि त यो। नेपालका ठेकेदारहरूले अन्तर्राष्ट्रिय ठेकेदार कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा विकसित भएका छन् यहाँका ठेकेदार। पप्पू कन्स्ट्रक्सन यही त हुन् हाम्रा नेपालका ठेकेदार, यही चरित्रका त छन्। पुल बनाउँछन्, बनाउँदा बनाउँदै भत्किन्छ, कतै बनाइसकेपछि भत्किएका छन्, कतै बन्दा बन्दै भत्किएका छन्, कतै ठेक्का लिएका छन्। ठेक्का लिएर वर्षौँसम्म त्यो अलपत्र छ। तपाईँ निरीक्षण गर्नुहोस्, यही काठमाडौँ उपत्यकाभित्र यो राजधानी हो। राजधानीभित्र चिनले बनाएर छोडिदियो कलङ्कीदेखि कोटेश्वरसम्मको चक्रपथ। यो चक्रपथ छेउमा आकाशे पुलहरू निर्माण गर्ने भनेर पिलर खम्बाहरू बनाएर छत्रङ्ग छोडिएको कति भयो? अनि सडकको अवस्था हेर्नुहोस् त, 2 वर्ष भयो चिनले हस्तान्तरण गरेको।
सडकको अवस्था हेर्नुहोस् त, भत्काएर ध्वस्त बनाइसकेका छन्। तपाईँ कलङ्कीदेखि बल्खुसम्म हेर्नुहोस् अवस्था के छ सडकको, आकाशे पुलको अवस्था के छ। सबै कुरा समस्याग्रस्त छ भन्ने हजुरको भनाइ। हस्, समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद मेरो।